हेलो एभ्रिवान वेलकम ब्याक एट द रेजिस्ट्रेसन सुनर 505 ब्लगमा तपाईँहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु। अल राइट, तपाईँहरू सबैजना आई होप सन्चै हुनुहुन्छ भनेर चाहिँ आशा गरेको छु। आजको मेरो भ्लग रहेको छ प्र्याङ्क सम्बन्धी है त, आइफोन प्र्याङ्क सम्बन्धी चाहिँ मैले तपाईँहरूको माझमा भ्लग लिएर आएको छु। सुरुदेखि लास्टसम्म तपाईँहरूले हेरेर मलाई साथ दिनुपर्छ र माया दिनुपर्छ। ओके गाइज। अनि यहाँनिर मेरो दिदीको छोरी र म चाहिँ बसेर मेकअप गरिरहेको छु। दिदीको छोरी चाहिँ एकदमै, मेरो सानो छोरी चाहिँ एकदमै झोक्राइरहेको छ। कारण एउटै छ, त्यो हो त्यो आइफोन चाहिँ म लिएर जान्छु अनि आइफोनदेखि भिडियोहरू बनायो भने अथवा भ्लगहरू गरायो भने चाहिँ एकदमै क्लियर आउँछ, ब्याकग्राउन्डहरू एकदमै राम्रो देखाउँछ भनेको। अनि त्यस पछाडि उसलाई आफ्नो फोन दिन मन छैन, आइफोन चाहिँ मलाई दिन मन छैन। त्यसै कारणले गर्दा ऊ चाहिँ एकदमै झोक्राएर रिसाएर मेरो अगाडि मलाई भन्न केही पनि सकेको छैन। नै आन्टी म दिँदैन पनि भन्न सकेको छैन। अलिकति भिडियो चाहिँ 150 बाङ्गो हुनसक्छ, तर पनि सुरुदेखि लास्टसम्म चाहिँ हेर्नुहोस् अनि यसको रिजन चाहिँ तपाईँले बुझ्नुहुनेछ। अनि त्यस पछाडि ऊ चाहिँ मलाई है नलानु न आन्टी भन्न पनि सकेको छैन। भित्र बसेर मेरो अगाडि रोइरहेको छ क्या है, मनमा नै। अनि मुख चाहिँ एकदमै अँध्यारो, पुरा बादल लागेको जस्तो भइसकेको छ क्या है। पुरा अहिले भर्खरै पानी पर्ला जस्तो भइसकेको छ। अब रुन गइसकेको छ कि उतापट्टि गाइज। मेरो प्र्याङ्क चाहिँ सक्सेस भइसकेको छ र म पनि यति राम्ररी क्युटी भइसकेको छु मेकअप गरेर। हेर्नु न कस्तो देखेको छु। आजको मेरो फाइनल लुक चाहिँ कस्तो लागेको छ। अनि यसो लुकेर हेरेको त ढोकानिर बसेर घुस रुँदै रहेछ। मसँग आँसु लुकाउनलाई धेरै नै प्रयास गरिरहेको छ नानीले, तर पनि लुकाउन चाहिँ सक्दैन। फाइनली आइफोन चाहिँ लिएर मलाई दिइसकेको छ र यसको चार्ज पनि मैले पाइसकेको छु। अनि त्यस पछाडि ऊ चाहिँ एकदमै दुःखी भएर पछाडि रुममा चाहिँ बिस्तारा मिलाएको जस्तो गरेर रोइरहेको छ गाइज। अब एकछिनमा चाहिँ हेर्नुपर्छ है उसको चाहिँ रुवाई कस्तो छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ ल गाइज। तपाईँहरूलाई के थाहा, उसलाई यतिसम्म रुवाउनलाई यति मेहनत गर्नु पर्यो मैले, यति पापड बेल। Why are you crying? रुला दिया ना बेचारी को। यस्तो दुःखमा किन हाँस्नु आएको? मेरो के भएर हुन्छ? लग्न भयो भने रुइरहेको उसले मसँग आँसु लुकाउनलाई धेरै कोसिस गर्यो, तर अन्तिममा रुवाएरै छाडेँ मैले गाइस। आजको मेरो प्र्याङ्क चाहिँ सक्सेस भयो। प्र्याङ्क गर्न लगाउनु दिदी नै हो ढोक गरेर चाहिँ मलाई। अनि म चाहिँ नेपालगञ्ज जाँदैछु। अलिकति आज दुःखको कुरा पनि सुन्यो, हाम्रो भाउजूको मम्मीको डेट भएको छ, त्यही भएर दिदी र म चाहिँ नेपालगञ्जतिर लाग्दैछौँ। ओके, वेटिङ फर नेक्स्ट ब्लग है गाइस। हेरेर एकदमै सपोर्ट र माया दिनु होला। बाई एभ्रिवान।